यो बाख्रै पाल्दैन हल्का लगाएर सुँगुरलाई सुँगुरले के खाँदैन हो हजुरआमा यी बाख्रोले गर्छ बाख्रोले खान्छ नि खाने यो अब यो केही छैन यो बर्खामा छानेर ल्याएर रुँगेर बस्यो के चाहिँ ठिक छ उताको रहेछ यो मानेहरू चाहिँ उखाल न सुँगुरले खान्छ भने बेसी त खान्थ्यो उखालो लैजाऊ न हेर्दैछ नि